Hello everyone, some food no mirror Facebook or Sati, YouTube ma, Jatijani, Iridan Vector, Sovela Lobuko Block, Maswagota, Rile Mokatsuni, Domorchuk, Kalimpong Kostlechin, Domorchuk, Money, we see center of Mutu Banuna, Kalimpong, Domorchuk Machuai, Kunai Same, your Domorchuk Lai, Maharani Chok Bonner, Chinin Tioi, Ile Sabo Domorsing, Gurungo, Murti Satanida, and the Domorchuk Bonner, Chininta, the Tio Same, British Kotaima, Queen Victoria Murti Tio. भनिन्छ है देख्ने मान्छे त अहिले 10% होला है क्वीन भिक्टोरियाको मूर्ति 90% मान्छेले अहिले सम्म क्वीन भिक्टोरियाको मूर्ति देखेको छैन है र यो पछि जुन चाहिँ देख्नुहुन्छ डिजाइन पनि यो ब्रिटिश टाइमको डिजाइन हो मान्छेले हेर्दा यो डम्बर चोक नर्मल देख्छ केही छैन जो आउँछ बस्छ देखिरहन मान्छेहरु बसिराको हुन्छ है यहाँ निर अहिले त अब के भन्नु भो जो आयो बस्यो हो त्यस्तो टाइपको भइसकिसक्यो तर हाम्रो लागि चाहिँ यो एसिड हो के कालिम्पोङको लागि ठूलो कुरा हो यो डम्बर चोक है अन्त अहिले म तपाईहरुलाई देखाउँछु यो ब्रिटिशले बनाएको यो डिजाइनहरु के जुन चाहिँ पोस्ट हैन यो माथिको देख्नु हुँदैछ यो जुन चाहिँ हातले मैले दियो यो डिजाइनहरु के अहिले चाहेर पनि यो डिजाइनहरु बनाउन सक्दैन किनकि अब त्यो टाइमको कारिगर र अहिलेको कारिगर मिल्दैन है पोस्टहरु देख्नु होला कस्तो दामी छ के अब त्योहरु देखाउने छु र तपाईहरुलाई आज चाहिँ म चाहिँ क्वीन भिक्टोरियाको मूर्ति पनि देखाउने छु जुन मूर्ति चाहिँ यहाँ निर थियो ब्रिटिश टाइममा है त्यो पनि देखाउने छु तपाईहरुलाई है त्यो मूर्ति चाहिँ अहिले कहाँ छ त्यो चाहिँ कालिम्पोङ थानामा छ है मतलब थानामा प्रोटेक्सनमा छ राखिराखेको छ है प्राय कालिम्पोङकोले मूर्ति देखेको छैन सायद मेरो बाजेले देख्नु भएको होला मेरो बाबाहरुले नि देख्नु भएको छैन है हेर्दा नर्मल डम्बर चोक तर कथा धेरै लामो छ दामी के अब हाम्रो कालिम्पोङको एसिड हो यसलाई चाहिँ जोगाएर राख्नु पर्छ अब चाहिँ म तपाईहरुलाई डिजाइन देखाउँछु ल भित्र त्यो क्या दामी डिजाइन छ तपाईको यो जुन चाहिँ कुराहरु छ नि यो डिजाइनहरु है चारैतिर छ के भित्र पनि त्यस्तै छ बाहिर यो चाहिँ तपाईको नि भन्नु पर्दा चाहिँ काठको हो यो सोलिड काठ हो यो सिमेन्टको हैन यो काठको हो है पोस पनि अन्त योहरु डल्लै काठकै हो है देख्नु हुँदैछ सबै काठ हो यो छाना मात्रै नयाँ चेन्ज गरेको हो है तर डिजाइन चाहिँ त्यो पहिला पुरानो नै यस्तै थियो छाना त है अन्त तपाईहरुलाई अलिकति देखाउन पर्यो यो भित्रबाट हेर्नुस् न हो भित्रको डिजाइन हेर्नुस् नि हो काठ हो क्या मैले अघि पनि तपाईहरुलाई बजाएर देखे फेरि एकपल्ट देखाइदि बच्छ हेर्नु ल देख्नु टक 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 गर्छ यो काठ हो नि त यो आर्किटेक्टहरू हेर्नु पाउँदैन क्या यस्तो डम्बर चोकभित्र यस्तो कुराहरू चाहिँ है कतिलाई थाहा छ छैन दामी कुराहरू क्या अहिले चाहिँ हाम्रो डम्बर सिंह गुरुङको मूर्ति होइन खै के भन्नु अब डम्बर सिंह गुरुङको मूर्ति लथालिङ्गै छ क्या अब यहाँ चाहिँ अहिले डम्बर सिंह गुरुङको मूर्ति छ है तर कुनै समय यहाँ क्वीन भिक्टोरियाको मूर्ति हुने गर्थ्यो र मैले एउटा कुरा चाहिँ के देख्दैछु नि यहाँनिर चाहिँ एउटा बडा देख्दैछु कि डम्बर सिंह है नमस्ते बडा सुन्नु नि तपाईँले यहाँनिर क्वीन भिक्टोरियाको मूर्ति देख्नु भएको हो सुन्नु तपाईँ कति भयो एज सेभेन्टी एट देख्नु चाहिँ भएको थिएन सुन्नु चाहिँ भएको है यहाँनिर क्वीन भिक्टोरिया महारानी चोक भन्थ्यो है अहिलेसम्म देख्नु भएको छैन सुन्नु होला अब 78 इयर्स पुग्नु भयो अहिलेसम्म मूर्ति देख्नु भएको छैन महारानी चोक आज चाहिँ म देखाउँछु त्यो मूर्ति है त्यो मूर्ति चाहिँ अहिले माथि थानामा छ नि हो म मेरो हजुर म भ्लगमा देखाउँछु आज हो काठहरू हो नि है यो सबै मान्छेले चाहिँ हेर्दा डम्बर चोक नर्मल सोच्छ तर डम्बर चोक चाहिँ एउटा कालिम्पोङको एसिडै हो नि त एसिड जोगाएर राख्नुपर्छ नि हुन्छ बडा हुन्छ अन्त बडाले देख्नु भएको रहेन रहेछ देखिहाल्नु कस्तो छ होला अब हाम्रो डम्बर चोक है हाम्रो डम्बर चोक भन्छ तर हाम्रो डम्बर चोक सान भन्छ हो तर अब के भन्नु अब डम्बर चोक हालत त्यस्तो भइसकिसकेको छ है यो चाहिँ अलिक जोगाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ अहिले चाहिँ म कालिम्पोङ थानामा आइपुगेको छु है खासै हिजो नै आउने थिएँ हिजो चाहिँ सर अलिकति बाहिर हुनुहुन्थ्यो है अफिसियल कामले र सरसँग किनभने थानातिर आउँदा कन्ट्याक्ट गरेर सोधेर नै गर्नुपर्छ कतिवटा कुरा है र अहिले म थानामा आइपुगेको छु र यहाँभित्र छ क्या मूर्ति क्वीन भिक्टोरियाका जुन चाहिँ 1902 चाहिँ सेटअप गरेको कालिम्पोङमा है त्यहाँदेखि बिचमा 60-65 भन्छ है अहिले सरलाई सोधौँ त्यति बेला चाहिँ त्यो मूर्ति त्यहाँदेखि मूर्ति चाहिँ हराएको भन्ने सुन्नुमा आउँछ र 2020 यहाँ हाम्रो है आइसी सर आउनु भएको थियो है र आइसी सर आएपछि चाहिँ आइसी सर अनि कतिजना मिलेर चाहिँ एउटा टिम बनाएर चाहिँ त्यो मूर्तिलाई चाहिँ ल्याएर चाहिँ यहाँनिर संरक्षण गरेर राख्नु भएको छ है क्वीन भिक्टोरियाको मूर्ति र म तपाईँहरूलाई देखाउनु गइरहेको छु कालिम्पोङको 90%ले त्यो मूर्ति देखेको पनि छैन है मैले सुन्दाखेरि चाहिँ ब्रास है तामाको मूर्ति छ अरे त्यो अब म भित्र जाँदैछु है सर हुनुहुन्छ भित्र है सर लागि मैले कन्ट्याक्ट गरिसकिसकेको छु अब सरसँग अलिकति गफ गरेर सरसँग चाहिँ इन्फर्मेसन लिउँ किनकि डिटेल्स इन्फर्मेसन त मेरोमा त छैन अब चाहिँ म सरको रुममा सर
मेको हेलो सर है सर नै हुनुहुन्छ हाम्रो आईसी सर सञ्जीको सर है उहाँले गर्दाखेरि भन्नु पर्यो नि आज क्वीन भिक्टोरियाको स्ट्याचु यहाँनिर छ है म अलिकति देखाइदिहाल्छु र किनभने भ्युअर्सहरूले यहाँनिर हेर्नुहोस् है हो क्वीन भिक्टोरियाको स्ट्याचु यो चाहिँ प्रायःले देखेको छैन है मैले पनि अब भनौँ भने आज फर्स्ट देखेको है यहाँनिर लेखेको छ 1902 यहाँ सेटअप गरेको अनि 2002 चाहिँ रिस्टोर क्या बिचमा हराएको थियो भन्छ कुन चाहिँ सालमा त्यसपछि सर आएर चाहिँ रिस्टोर गर्नुभएको कहाँ ल्याएर है एकदम राम्रो प्रकारले राख्नुभएको छ कालिम्पोङ थानामा हेर्नुहोस् नि हो एकदम भने एकदम प्रोटेक्सनमा है किनभने हाम्रो यो कालिम्पोङको मात्र नभएर देशको नै एउटा राम्रो बहुमूल्य कुरा देशले नै यो हामीले संरक्षण गर्ने कुरा हो है क्वीन भिक्टोरियाको मूर्ति अनि तपाईँहरूलाई देखाउनु पर्दा यहाँनिर एउटा फोटो पनि रहेछ क्या मैले देखेँ यहाँनिर पहिलाको 1905 चाहिँ महारानी चोक मैले अघि तपाईँहरूलाई देखाएँ नि यहाँनिर पोस्ट हेरेँ देख्नुहोस् त्यही छ सेम केही डिफ्रेन्ट छैन है मूर्ति मात्रै त्यहाँ देख्नुभयो है यो छानाहरू पनि देख्नुभयो है यहाँ सेम छ क्या अब अन्त यो कुराहरू त एकदम एसिड हो नि त कालिम्पोङको लागि अनि यहाँ देख्नु हो कलेक्टेड बाई मिस्टर सञ्जय घोष आइसी कालिम्पोङ 2020 लेखेको छ यहाँनिर होइन कोडाकको यसो है स्टुडियो है अन्त सरलाई सरको एकदमै सरको चाहिँ ठुलो हात छ है अनि अब सोधौँ सरलाई को कसले सपोर्ट गर्नुभएको छ है अब सरसँग बात गरौँ नमस्ते सर है यो जुन चाहिँ अब क्वीन भिक्टोरियाको मूर्ति छ है हाम्रो कालिम्पोङको लागि चाहिँ ठुलो कालिम्पोङ मात्रै नभएर देशकै लागि ठुलो कुरा है अन्त यो चाहिँ कहाँ थियो र अहिले चाहिँ थानामा कसरी अलिकति भनिदिनुहोस् न यो एक्चुली क्वीन भिक्टोरियाको जो यो स्ट्याचु उहाँको डेथ 1901 भयो 1902 उहाँको रिमेम्बरेन्समा कालिम्पोङमा यो स्ट्याचु स्थापित भयो त्यति बेला लेफ्टिनेन्ट गभर्नर मिस्टर मार्बेल उहाँले आउनुभएको थियो कालिम्पोङमा आएर यो स्थापित गरेको थियो एकदम ग्रान्ड सेरिमोनी गरेर एकदम स्थापित भएको थियो त्यो फेरि अर्ली 70 यो महारानी चौकमै थियो त्यहाँदेखि यो मिसिङ भयो फेरि 2020 हाम्रो 100 इयर्सको सेलिब्रेसन हुँदाखेरि त्यति बेला म यो थानामा थिएँ त्यति बेला मेरो अलिकति त्यो कालिम्पोङको पुरानो हिस्टोरियन हो राइटर हो तिनीहरूको सम्पर्कमा आउनु म सौभाग्य भयो त्यसमा हाम्रो विशेष हामी दुई तिनजना मान्छेको नाम भन्छु म त्यसमा शमशेर अलीज्यू हुनुहुन्छ राइटर सन्दीपजीज्यू हुनुहुन्छ हाम्रो नरेन्द्रज्यू हुनुहुन्छ कोडाकको जो हाम्रो अहिलेको मालिक पनि धेरै कन्ट्रिब्युसन छ यो सेलिब्रेसनमा त्यति बेला त्यहाँको सरपङ्क आउँदाखेरि मलाई थाहा भयो चाहिँ यस्तो महारानी चकको जो स्ट्याचु उहाँले देख्नु भएको थियो 1975-76 त्यो बाहिर बारेर पढिरहेको थियो हजुर त्यहाँदेखि हामीले अलिकति खोजी गर्दा गर्दा यो स्ट्याचु रिकभरी भयो त्यति बेला अलिक डिप्लोरेबल कन्डिसनमा थियो प्रपरली थिएन फेरि म ठिकठाक रेस्टोर गरेर यो राखेको यहाँ स्थापित गरेको यो कालिम्पोङको जो कालिम्पोङवासीकै प्रपर्टी हो यो म यो ठिकठाकमै प्रपर्टी यहाँ राखेको सबलाई सघाएर हेर्नु सक्नुहुन्छ सरलाई है धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि सरले जुन चाहिँ एउटा सर अनि टिम है जुन चाहिँ शमशेर अङ्कल सञ्जीव जैन अङ्कल नरेन्द्रजु कोडाको अङ्कल है जसले कालिम्पोङलाई माया गर्ने है सँगसँगै देशलाई माया गर्ने है तपाईँले यस्तो अब मान्छेले सोच्छ होला पुलिस थानामा राखेको छ भन्दा एउटा के सोच्छ भने थानामा ए जे पाए त्यही तर हेर्नु सक्नुहुन्छ कस्तो मजाले राखिदिनु भएको छ थानामा है यहाँनिर अब सेफ्टी एन्ड सिक्युरिटीको लागि पनि मलाई यहीँ राख्नुपर्छ एन्टिक भ्यालु निकै बेसी हजुर हजुर बाहिर म राख्नुपर्ने सक्दैन हजुर हजुर सिक्युरिटी रिजन पनि एउटा कुरा हो जसको लागि म यहाँ सेफ्टीले राख्नुहोस् है कस्तो मजाले राख्नु भएको छ फेरि एकपल्ट देखाइदिन्छु है हेर्नुहोस् है अब यो मूर्ति त भाग्यमानी हो क्या देख्नु पाउने किनकि यो कुरा अब हाम्रो बाजे बाजेले चाहिँ देख्नु भएको है मजाले हेर्नुहोस् है कस्तो मजाले राखिदिनु भएको छ अलिकति सरले खोलिदिनु पनि हुँदैछ है यहाँबाट हेर्नुहोस् है यो फेरि टोटली ब्रास तामाको है फेरि अब यो यो मूर्तिहरू त अब अहिले बनाउँ भन्दा पनि बनाउनु सक्दैन है अब क्वीनको मूर्ति है हामी भाग्यमानी हो साँच्ची नै है कालिम्पोङमा क्वीन भिक्टोरियाको मूर्ति देख्नु हेर्नु पाइरहेको छ तपाईँहरूले पनि हेर्नु पाइरहनु भएको छ है फेरि एकपल्ट सरलाई थ्याङ्क यू भेरी मच हाम्रो जतिजनाले नि यस मूर्तिलाई यहाँ ल्याउनुको कोसिस नभए यो कहीँ कुहिरहेको हुन्छ के गरिरहेको हुन्थ्यो है तर हाम्रो एउटा कालिम्पोङको सान है है हेर्नुहोस् हो
Thank you, sir. Thank you very much. Sorry, यसरी नै जोगाएर राखिदिराख्नुस्. Thank you. कालिम्पोङको हरेक नागरिकको तर्फबाट तपाईलाई thank you very much. तपाईले देखिहाल्नु भयो है कस्तो म चाहिँ यहाँबाट निस्केको है तपाईलाई देखाउनु भयो अनि यो कुरा चाहिँ हामीले नि जोगाउनु एज अ सिटिजन है जोगाउन सक्नुहुन्छ र अब यो मूर्ति हेर्नुको लागि चाहिँ अब तपाईले र यहाँ त अब त्यस्तो म्युजियम हैन आउन सक्नुहुन्न है तर मेरो भिडियोको मार्फत हेर्नु हुँदैछ भने तपाईले के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् कसैले त यो सिनियरले त देख्नु भएको होला मूर्ति पहिला कस्तो थियो अहिले के कस्तो छ त्यो पनि कमेन्ट गर्दिनुस् है अब चाहिँ म यहाँबाट निस्के थ्यांक यू सर थ्यांक यू जोगाउनु पर्छ है हामीले हाम्रो डम्बर चोकलाई है मैले यो आज भिडियो बनाउनुको मेन मोटिभ चाहिँ इन्फर्मेसनको लागि है मान्छेलाई डम्बर चोक भनेर चाहिँ मान्छेलाई थाहा छ तर डम्बर चोकको हिस्ट्री थाहा छैन है यसलाई महारानी चोक भनिन्छ भनेर कतिजना हाम्रो सिनियरहरूलाई मात्रै थाहा छ हो कतिलाई थाहा पनि छैन है यो भित्रको कलाहरू है मान्छेले हेरेको छैन कि स्टिल यो बाटी हिँड्छ होइन यो बाटी तपाईँ कहाँ भन्नुहोस् त उता 10 माइल पनि जानु सक्छ होइन डिएस गुरुङ रोड हार्ट अफ द टाउन त्यसो भनेको होइन मेन रोड छ है यो बाटो मान्छे हिँडिरहन्छ भालुखोप पनि जान्छ तर कहिले पनि मान्छेले चाहेन क्या यो को हिस्ट्री के हो डम्बर चोक भन्ने चिज के हो होइन यो भित्रको कलाहरू हेर्नुहोस् न यहाँनिर अब यो जुन चाहिँ मैले अघि देखाएको छु तपाईँहरूलाई होइन यो आर्किटेक्चर कस्तो भयङ्कर होला है हेर्नुहोस् त जुन चाहिँ थानामा 1905 को फोटो थियो देख्नुभयो है त्यो टाइममा पनि यही सेम थियो अहिले पनि सेम छ है यो छाना चाहिँ फेरेको हो क्या यो अलिकति चुनेहरू भएर चाहिँ यो छाना चाहिँ फेरेको छ यहाँनिर है तर स्टाइल डिजाइन त्यही छ छानाको है हामीले जोगाउनुपर्छ हाम्रो कालिम्पोङ है हाम्रो डम्बर चोक है अहिले हाम्रो डङ्गरसिंह गुरुङको मूर्ति छ हाम्रो सानै हो नि त डम्बरसिंह गुरुङ होइन हाम्रो हाम्रो भने त अघि भनेको जस्तो हाम्रो रेस्पोन्सिबिलिटी पनि चाहिँ कि हामीले हाम्रो ठाउँ जोगाउनुपर्ने है हामीले हाम्रो डम्बर चोकलाई जोगाउनुपर्छ अनि यो डम्बर चोक के हो र कसो हो त्यही देखाउनु मात्रै खोजेको आज अनि क्विन भिक्टोरियाको मूर्ति महारानी चोक कस्तो थियो के थियो त्यो इन्फर्मेसन लिनु है तपाईँले जति सक्दो बुझ्नु होला है बुझेन भने गुगलमा गएर तपाईँहरूले सर्च गर्ने देख्नुहुन्छ या सिनियर कोहीहरूलाई सोधेन उहाँहरूले भन्नुहुन्छ म भन्दा पनि बेसी राम्रो बुझाउनु सक्नुहुन्छ किनभने म पनि सिक्दैछु म पनि बुझ्ने ट्राई गर्दैछु है त्यही कारण चाहिँ मैले यो आजको भिडियो बनाएको हो तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस् है अघि हेर्नुभयो क्विन भिक्टोरियाको मूर्ति है एकदम राम्रो छ सुरक्षित छ हाम्रो डम्बर चोक है हाम्रो कालिम्पोङ हामी मिलेर नै जोगाउनु पर्छ है